पानी परेर बिदेछ हाम्रो नेपाल हालत डेली लाएर है हामी चाहिँ अब हल्का के गर्ने घरमा चिकन पपकन Like so delicious. This is chicken. You know, khasi kaate ko, pura khasi ko masu. Beautiful. Now ko khasi. Kya kya bhai? Gravy super. Gravy ma, namaz bhai. Thank you. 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 मेरो छैन अनि भन्नुहोस् हामीले पकायो अनि के सब जाने ग्यादरिङ अङ्कल आन्टीहरू फुल आमा बहिनीहरू कम रमाइलो भयो वा खाना कस्तो टेस्ट छ भाउजूले पनि ल्याए नै आन्टीलाई नसिल त टेस्ट गराखेन के अहिले भ्याइसक्यो हात चाडिसक्यो खाना टेस्ट छ ठिक छ ह्यान्डसम त्यहाँ छ तपाईँहरू टी सर्ट कपाल सपाल नङ्गी चङ्गी हो पुरा मोडेल छ त यहाँ सबभन्दा मोडेल उही पो छ त रवि बाइक ल सुनिललाई स्पेसल थ्याङ्क यू मोडल नवराज अनि हाम्रो अन्डरवर्ल्ड अनि हाम्रो हो अङ्कल चाहिँ के छ खसी जति अन्त्य बेचेर आउने अनि यहाँ खसी पनि एउटा भत्किएको
बल्ल छ कोटेश्वर कटियो अब फेरि जलपिडीको जाम सुरु I'm singing it.